लाएपछि अलिअलि भयो, तर त्यो क्याच गरेन क्या सर. अनि त्यहाँबाट मैले मेमोरी युजमा खोज्न गएको क्या, अनि दिमाग पढेछु केही घुस्दैन दिमागमा, होइन याद गर्नै सकिन्न. अनि त्यही कारणले चाहिँ म यो चाहिँ खोजेको. पहिला उता गइयो, उता त बेकार भयो सर मेरो त, एकदम बेकारै गयो, बेकार अचुवामा गइहाले गइहाले त त्यहाँबाट त कहाँ त्यो अलिअलि मात्र यो गर्ने हो, यस्तो गर्ने हो भन्ने त्यति भन्नु पो, यसरी त हुँदै भएन. अहिले त तपाईँसँग यति दिनमा त हेर्नु त आज 13 दिन हो कि, यतिमा त धेरै चेन्ज भयो मेरो लाइफलाई, मैले अगाडि धेरै अगाडि बढाइसकेँ मैले यतिबाट नै. यसलाई चाहिँ मैले कन्टिन्यू दिनै पर्छ. जस्तै एउटा जिम मसल बनाउनलाई मान्छेले कसर के रे युज गर्छ नि, जिममा एक दुई दिन गएर त हुन्न नि होइन, के भन्छ निरन्तरता दिनुपर्छ, त्यसलाई निरन्तरता चाहिँ दिनुपर्छ. मैले यति जति कन्सेप्ट लिएछु यसलाई चाहिँ मलाई चाहिँदा कुन कुन चाहिन्छ त्यो चाहिँ मैले ट्याक्क खोजेर यसलाई चाहिँ अगाडि बढाउँछु कि. यो चाहिँ एकदम मेरो व्यवसायमा पनि एकदम ठिक गरेँ कि. मैले पहिला कति समय लाग्थ्यो भनेपछि त्यो समय चाहिँ एकदम अब भनौँ न एक घन्टा मैले त्यो हेर्दै एउटा हान्नु पर्थ्यो भनेपछि अहिले मेरो माइन्ड सेटमै भइसक्यो ठ्याक ठ्याक फास्ट भनेपछि 2 घन्टा लाग्ने काम 1 घन्टामा हुने भयो क्या. त्यो पनि भयो, धेरै धेरै खुसी लाग्छ सर मलाई त, एकदम यति खुसी छु कि है. धेरै धेरै यति मजाले अगाडिबाट दिनुभएछ, अब बडी दिनुभएछ, अनि दिउँसो पनि छुटेकाहरूलाई बोलाएर यस्तो एउटा व्यक्तिगत इन्डिभिजुअल दिनुभएछ भनेपछि तपाईँकोमा त यति फेसिलिटी छ कि एकदम अब खुसी. कसरी समस्या छ कि सर, धेरैलाई छ कि यस्तो समस्या मलाई जस्तै क्या. अब कति कुराहरू बिर्सिने, अब सामान किन्नु गएको धरी बिर्सिन्थेँ कि मैले. अहिले त 20 आइटम कनेक्ट अब धेरै थियो भन्दा धेरै थियो हुन्न, 10-20 आइटम, कपडा जुत्ता के छ सामान ट्याक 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 नम्बर बाई नम्बर राखिदियो सामान गयो, एउटा मिस्टेक हुन्न त दोकानमा गएर सामान किन्दा नि. त्यो भयो मेरै बिजनेसलाई पनि एकदम ठिक गरेर. एकदमै के भन्छ मन भयो भने, इच्छा भयो भने हुँदो रहेछ कि मलाई यो क्लास लिनलाई. मैले कुनै क्लास नि लिएको थिएन, तरले सोचेको भन्दा एकदमै धेरै इफेक्टिभ लाग्यो सर. यो तरिकाले चाहिँ हामीले धेरै गर्न सकिन्छ, आफूले गरेको के अरे यो गर्छु भनेको कुरा चाहिँ त्योमा पुग्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्यो. एकदमै राम्रो लाग्यो सर, धेरै धेरै धन्यवाद सर. फेरि तपाईँको क्लास एकदमै एक्स्ट्रा के अब भनिसाध्यै छैन सर. एकदम राम्रो अनि रमाइलो लाग्यो. पढाउने ट्रिकहरू टेक्निकहरूदेखि लिएर हजुरको चाहिँ स्टाइलहरूको भन्दा फरक शैलीको स्टाइल रहेछ. अनि मैले पनि यसभन्दा अगाडि त कुनै क्लासहरू लिएको थिएन, कसरी सकिएला र के होला र भन्ने कुराहरू थियो. तर हजुरको क्लास लिइसकेपछि चाहिँ नसकिने यो तिथिमितिहरू के गरी सम्झिने यस्तो कुराहरू चाहिँ नहुँदो रहेछ. मजाले एउटा शैलीमा एउटा लयमा चाहिँ जाँदाखेरि हामीले सम्झन पनि सकिन्छ, व्यावहारिक ज्ञानमा पनि त्यो लागू गरेर आफैले हिँड्दा हिँड्दै पनि त्यो कुराहरूलाई सम्झिँदै रिभाइज गर्दै गर्न स्थिति रह्यो. अनि मौलिक हकहरूदेखि लिएर अरूहरू क्यालेन्डरहरू पढ्नेदेखि लिएर दिवसहरू पढ्नेदेखि लिएर अनि हिमालको हाइटहरू यो सम्झनलाई एकदम सजिलो लाग्यो, रमाइलो लाग्यो, इफेक्टिभ लाग्यो. यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ सर. राम्रो लाग्यो, धेरै राम्रो लाग्यो क्लास, स्पेसली त्यो डेटहरूको लागि होइन, धेरै राम्रो हो. मेमोरी प्यालेस चाहिँ सायद प्र्याक्टिस नै गर्नुपर्छ, आफैले मेहनत धेरै गर्नुपर्छ होला. सर जिकेको टेन्सन खतम भयो, जिके भयो, डेट भयो, नम्बर सेक्सन भयो, त्योहरूको पुरै टेन्सन खतम भयो. तपाईँको यो एकदम चाहिँ पहिलो कुरा, अब हामीले जति कुराहरू यहाँ पढ्यो नि त्यो भनेको चाहिँ हाम्रो पर्मानेन्ट मेमोरीमै जाने रहेछ कि, लङ टर्म मेमोरीमै जाने रहेछ. अलिकति रिपिट गर्ने बित्तिकै यसो भयो भने हामीलाई एक्जाममा पढ्ने बेलामा धेरै लोड कम हुन्छ. हेर्नुहोस् सुरुमा हामी पढ्न त एकदम धेरै पढिया हुन्छ, तर यिनै कुराहरू यी माइनर कुराहरू पनि एक्जाममा कन्फ्युज भइरहेको हुन्छ नि त. त्यही भएर यसले गर्दाखेरि एक्जाममा एकदम हेल्प गर्छ होइन. अब कम्पिटेटिभ एक्जामहरूमा चाहिँ एकदम हेल्प गर्छ. अब कतिपय अब क्लासको एक्जामहरूमा पनि अब यसले धेरै धेरै हेल्प गर्छ. अब कलेजको स्टुडेन्टहरूलाई स्कुलको स्टुडेन्टहरूलाई नि एकदम धेरै हेल्प गर्ने रहेछ. अब यो यही भएर यो चाहिँ धेरै नै फ्रुटफुल छ होइन. अझै चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना. यस चाहिँ हामीलाई ट्र्याक खोलिदियो एउटा चाहिँ टेक्निकको बारेमा, पढाइको बारेमा, मेमोरीको बारेमा चाहिँ तपाईँले एकदमै ट्र्याक खोलिदिनु भयो. एउटा चाहिँ ड्राइभ गर्ने ड्राइभ सिकाइसक्नु भयो. हामी चाहिँ कता जाने भन्ने कुरा चाहिँ हामीले यो चाहिँ बाटो ट्र्याकै अब पहिलाउन सक्छौँ भन्ने चाहिँ हामीलाई त्यो महसुस भइरहेछ.